परिवर्तनकारीहरू एकै ठाउँमा गोलबन्द हुनुपर्ने बेला आएको प्रधानमन्त्री प्रचण्डको भनाई परिवर्तनकारीहरू एकताबाट मात्रै परिवर्तनका उपलब्धिको रक्षा र विकास गर्न सकिने भनाई मन्त्रालयहरूले प्रधानमन्त्री प्रचण्डले दिएका निर्देशनहरू लत्याएको प्रधानमन्त्री कार्यालयको निष्कर्ष कार्यान्वयनको अवस्थाबारे पुनः अनुगमन थालियो आज 29 जनयुद्ध दिवस छिन्न भिन्न माओवादीहरूले छुट्टा छुट्टै विभिन्न कार्यक्रम गरी मनाउँदै डडेलधुरामा 12 वर्षीय बालिका पटक पटक बलात्कारमा परेको खुलासा थप अनुसन्धान हुँदै माओवादीको विधान सम्मेलन आजदेखि सुरु 3 दिनसम्म चल्ने सम्मेलनमा पार्टीको विधान परिमार्जन गरिने सम्मेलनमा 1200 बढी प्रतिनिधि सहभागी राष्ट्रपा उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको नेतृत्व बनाएको समितिले तयार पारेको सहकारी सम्बन्धी प्रतिवेदन प्रधानमन्त्री समक्ष पेश सहकारीहरूले घर जग्गामा गर्ने लगानी बन्द गर्न सरकारलाई राष्ट्रपाको आग्रह 29 जनयुद्ध दिवसको अवसरमा प्रधानमन्त्री प्रचण्डद्वारा शुभकामना व्यक्त अदालतले रोकेपछि दिवसलाई राष्ट्रिय उत्सव र गौरवको दिनका रूपमा मनाउन प्रधानमन्त्रीको अपील गृहमन्त्री नारायण काजी श्रेष्ठले दिए 29 जनयुद्ध दिवसको शुभकामना सरकारले औपचारिक विदा दिए पनि नदिए पनि क्रान्तिकारीहरूले यसलाई मनाइरहेको चेकेर दुर्गा प्रसाई नेतृत्वको राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाओ अभियानद्वारा काठमाडौँमा प्रदर्शन दुर्गा प्रसाईका समर्थकहरूको हात हातमा राष्ट्रिय झण्डा ट्राफिक प्रहरी कार्यालय रामसापद्वारा 50 प्रहरी कर्मचारीहरूलाई ट्राफिक नियन्त्रण तालिम प्रदान सेवा प्रभागको क्रममा आफ्नो बोली वचन र व्यवहारलाई अझ उत्कृष्ट बनाउन अपील आज विश्व रेडियो दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै नेपालमा भोलिका दिनमा स्वास्थ्य क्षेत्रमा जनशक्तिको ठूलो अभाव हुने स्वास्थ्य विज्ञहरूको चिन्ता जनशक्ति अभावको समस्या समाधान नगरे मुलुकले ठूलो जोखिम बेहोर्नुपर्ने जिकिर सर्वोच्चको आदेश विपरीत माओवादीले जितेका पालिकाहरूमा जनयुद्ध दिवसको विदा पालिकाले विदा दिनु सर्वोच्चको आदेश र विधिको शासन विपरीत हुने उच्च अदालत पाटनको हेटौडा इजलासको ठहर गण्डकी प्रदेशमा अफ्रिकन स्वाइन फिभर नामक रोगको संक्रमण पुनः देखियो विभिन्न सचेतनाका कार्यक्रम र पशुजन्य औचार प्रसारमा निगरानी बढाइयो पछिल्लो समय वयस्कमा मात्रै नभएर बालबालिकामा पनि मानसिक समस्या बढ्दै 3 वर्षदेखि 15 वर्षका बालबालिकामा मानसिक समस्या देखिने गरेको चिकित्सकहरूको भनाई धम्की दिएर चन्दा असुली गरेको आरोपमा 2 प्रहरीको नियन्त्रणमा पक्राउ पर्नेमा प्रवीण मिश्र र विपिन अधिकारी अर्को व्यवस्था नहुन्जेलसम्मका लागि कान्तिबार अस्पतालको फोहोर नउठाउने काठमाडौँ महानगरपालिकाको निर्णय फोहोरको वर्गीकरण र ढुवानी पूर्व तयारीका विषयमा कमजोरी देखिएको तर्क मोरङमा फेला परेको शङ्कास्पद वस्तु निष्क्रिय शङ्कास्पद वस्तु राखेको आशंकामा 2 पक्राउ पोखराको एक पसलमा भेटियो 7 किलो भन्दा बढी काँचो सुन किनेको स्रोत भने भेटिएन जय भैरव ज्वेलर्सका सञ्चालक सुरजित भौमिक पक्राउ महिला T20 क्रिकेटमा नेपालको कीर्तिमानी जित मालदिव 13 रनमै अल आउट मनमोहन मेमोरियल अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्य प्रदेश 12 रनले विजयी लुम्बिनी प्रदेश 23.3 ओभरमा सबै विकेट गुमाएर 116 रनमा समेटियो गाजाको दक्षिणी सहर रफाहामा इजरायली सेनाको आक्रमण 100 भन्दा बढीको मृत्यु लाल सागर आक्रमणले विश्वको अर्थतन्त्र खतरामा गुगलले प्ले स्टोरबाट नक्कली एपहरू हटायो ठगीलाई रोक्न 2200 भन्दा बढी एपहरू डिलिट गरेको गुगलद्वारा जानकारी र अमेरिकाको न्युयोर्कमा गोली चल्यो 1 मृत्यु 5 घाइते